आदरणीय दर्शकहरु नमस्कार। आजको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै रहनु होला डीएमके अफिसियल। हाल विश्वभर कोरोना भाइरसको कारण धेरैले ज्यान गुमाइसकेका छन् भने धेरैजना संक्रमित भइसकेका पनि छन्। यसको संक्रमणबाट बच्न देशभर लकडाउनको घोषणा गरिएको 2 महिना बितिसकेको छ। यही लकडाउनको कारण घरबार हुनेहरूकै पनि धेरैको जीवन कष्टकर भएको छ। त्यसमा पनि सडकका गल्ली नै आफ्नो घर मानेर बस्नेहरूको त झनै बिजोग भएको छ। कति त भोकभोकै बस्न बाध्य छ। कोरोना भाइरसको महामारी र लकडाउनको अवस्थामा सडकमा रहेका, मानसिक सन्तुलन गुमाएका, घर भएर पनि परिवारबाट अलग भएर सडकको बास भएका तथा अन्य अलपत्र अवस्थामा भेटिएका असहायहरूलाई भोको हुन नदिन दमकमा रहेको असहाय मानव सेवा समाजले केही दिन अघिदेखि खाना खुवाउने अभियान सुरु गरेको छ। लकडाउनको कारण बजारका प्राय पसल र होटलहरू बन्द छन्। सडकमा अलपत्र अवस्थामा रहेका ती व्यक्तिहरूले अरू बेला कहीँ कतैबाट खानाको जोगो गर्ने भए पनि हाल त्यो सबै बन्द रहेको छ। त्यही भएर पनि सडकमा अलपत्र अवस्थामा भएकाहरूलाई कसैले वास्ता गरेको देखिँदैन। तर असहाय मानव सेवा समाजले हाल सुरु गरेको यो अभियानमा दैनिक 40-50 जनालाई खाना खुवाउन थालिएको छ। मानवीय सेवामा समर्पित रहने उद्देश्यले खोलिएको समाजका पदाधिकारी नै स्वयंसेवी भएर खटिरहेका छन्। महिलाहरूको नेतृत्व रहेको संस्थामा केही पुरुष सदस्यहरूले सघाउने गरेका छन्। हरेक दिन सबैजना मिलेर खाना तयार गर्छन् र बिहानको 10 बजेपछि खाना लिएर दमकको चोक बजारतिर लाग्छन्। असहाय मानव सेवा समाजले अलपत्र परेका मानिसहरूलाई खोजी खोजी खाना खुवाउने गरेको छ। हाल दैनिक 40-50 जना बढीलाई खाना खुवाउने गरेको छ। सडकमा अलपत्र रहेका जो कोहीलाई खाना खुवाएर उनीहरूको भोक भर्ने अभियान विशुद्ध मानवीय सेवा गर्ने उद्देश्यका साथ सुरु गरिएको संस्थाकी अध्यक्ष चेतना निरौलाले बताइन्। सडकपेटीमा रहेका जो कोही भोकाहरूलाई बचाउने अभियानको लागि हो। उहाँहरूले दोकानहरू होटलहरू बन्द भएको अवस्थाले गर्दा उहाँहरूले खाना पाइरहनु नभएको अवस्था देखेर हामीले कुनै पनि उद्देश्य भनेको कुनै पनि नराम्रो उद्देश्य होइन, उहाँहरूलाई जीवन बचाउ अभियानको लागि मात्रै हो हामीले, किनभने एउटा आत्मसन्तुष्टि हो हाम्रो। हाम्रो कुनै अरू उद्देश्य पनि छैन, आत्मसन्तुष्टि पाउँछौँ हामीले समाज सेवा गरेर उहाँहरूलाई खाना खुवाउने हाम्रो। अन्त कतै बन्द भएर होटलहरू बन्द भएर दोकानहरू बन्द भएर उहाँहरूले खाना नपाई व्यवहारिसी अवस्थामा लडिरहेको देख्दाखेरि माया लागेर उहाँहरूलाई हामीले सेवा गर्नलाई खाना खुवाइरहेका हुन्छ। उहाँहरूलाई यो लकडाउनभरि त हाम्रो निरन्तरै भइ नै रहन्छ, त्यस पछाडि पनि हामीले कतै काहीँबाट सहज वातावरण मिल्दै गयो भने हामीले सडकपेटीमा रहनुभएका यस्तै जो कोही भोका भोकै हिँडिरहनु भएको छ भने उहाँहरूलाई हामीले यो कामलाई निरन्तर अगाडि बढाउने सोचमा हामी अगाडि बढिरहेछौँ। हाम्रो संस्था सबैको सोचाइ यही रहेको छ। हामीले यसको लागि खर्च चाहिँ अहिले हामी जुन संस्थाको व्यक्तिहरूबाटै सङ्कलन गरेरै खुवाइरहेछौँ र धेरै सहयोगी हातहरू पनि अगाडि बढ्दै हुनुहुन्छ, फोन गरिरहनु भएको छ, कन्ट्याक्ट गरिरहनु भएको छ र संस्थाबाट आज पनि हाम्रो एकजना दिदीले स्पोन्सर गर्नुभएको हो। अहिले पनि राहत सामग्रीहरू लिन आउनु भनेर उर्लाबारीबाट पनि गर्नु बोलाउनु भइरहेछ। त्यसैले हाम्रा दिनै पछि राहत सङ्कलन जुट्ने तयारी नै हुँदैछ। सहजै वातावरणमा हामी यो समाज सेवा गर्ने खाना प्याक गरेर खाने मान्छे खोज्दै उनीहरू जस्तो अवस्थामा छन् त्यस्तै अवस्थामा पुर्याएर दिने गरेको संस्थाका सदस्य श्याम तिन्सिनाले बताए। विशुद्ध रूपमा खाना नपाएका सडकपट्टिमा रहेका हामीले चाहिँ भोजन गराउने हो। कसैको जन्मको उपलक्ष्यमा, कसैको वर्षगाँठको उपलक्ष्यमा कोही कोही आउने हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ। उहाँहरूले थोरै बहुत हामीलाई सहयोग गर्दै हुनुहुन्छ र हामीले चाहिँ हामी 11 जना सदस्यौँ। 11 जना सदस्यले सामूहिक रूपमा उठाएर रकम उठाएर सङ्कलन गरेर हामीले
यो सेवा प्रदान गरिरहेका छौँ। दाल भात सब्जी हामी दिनमा अहिले 50 जनालाई हामी खुवाइरहेका छौँ। उहाँहरूलाई हामी खोजी खोजी उहाँहरू जहाँ हुनुहुन्छ आज जहाँ भेट्यो उहाँहरूलाई भोलि पनि त्यही समयमा त्यहीँ बस्नुहोस् भन्छौँ। उहाँहरू कोही कोही त बस्नुहुन्छ, अब त्यो अवस्थामा हुने मान्छेहरू त्यो प्रकृतिको मान्छेहरू त बस्न चाहिँ बस्नुहुन्न, त्यही पनि उहाँहरूलाई हामी खोजी खोजी जहाँ भए पनि फालुन चोक हुन्छ कि चोक हुन्छ कि पशुवाट हुन्छ कि बस पार हुन्छ कि सबैतिर हामी खोजी खोजी उहाँहरूलाई खाना खुवाइरहेको छौँ। उनले भने खाना लिएर खोज्दै हिँड्छौँ, जहाँ भेट्यो त्यहीँ दिन्छौँ। कहिलेकाहीँ तमक पुरै घुमेर भए पनि खाना खुवाउन पाउँदा खुसीसँगै छुट्टै आनन्द मिल्ने गरेको छ। मानवीय कार्यको लागि यो अभियान सुरु गरेका छौँ। सहयोग गर्न चाहनुहुने जो कसैले पनि सहयोग गर्न सक्नुहुनेछ। सुरुमा संस्थाकै सदस्य मिलेर केही रकम सङ्कलन गरी सुरु गरेको यो अभियानमा हाल विभिन्न दाताहरूको सहयोग प्राप्त हुँदै आएको छ। खाना खुवाउनको लागि संस्थाको कुनै गतिलो स्रोत छैन। हाल दैनिक 4,000-5,000 खर्च हुने गरेको छ। तर पनि लकडाउन अवधिभर कसैलाई पनि भोकै बस्न नदिने सङ्कल्पका साथ यो अभियान सुरु गरिएको छ। यो अभियानमा तपाईँ पनि जोडिन सक्नुहुनेछ। त्यसको लागि भिडियोको मुनि कमेन्ट गर्नुहोला अथवा हामीलाई सम्पर्क गर्नुहोला। मानवता अझै मरेको छैन। यस्तो मानवीय सेवाको सम्मानको लागि यो भिडियोलाई सकेसम्म धेरैमा सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामी सँगै रहनुहोला। हवस् त, आजको यो भिडियोबाट बिदा माग्छु। नमस्कार। शिक्षा, सूचना र मनोरञ्जनका लागि सब्सक्राइब गर्नुहोला DMK Official।